हेलो नमस्ते स्वागत छ हजुरहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा। अब आज हामीले लिएर आएको छौँ डिजिटल लजिक सब्जेक्टको टु लेभल इम्प्लिमेन्टेसन अफ बुलियन फङ्सन भन्ने टपिक है। हामीले लास्ट लेक्चरमा चाहिँ के पढेको थियौँ भन्दा नर रियलाइजेसन र न्यान्ड रियलाइजेसनको कुराहरू पढ्यौँ होइन। अब आजको लेक्चरमा हामी टु लेभल इम्प्लिमेन्टेसन अफ बुलियन फङ्सन र मल्टी लेभल इम्प्लिमेन्टेसन कस्तो हुन्छ त, कति बेला चाहिँ टु लेभल इम्प्लिमेन्टेसन हुन्छ र कति बेला मल्टी लेभल इम्प्लिमेन्टेसन हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ अब आज हामीले गरेर हेर्छौँ है। ल अब टु लेभल इम्प्लिमेन्टेसन चाहिँ कति बेला हुन्छ त भन्दाखेरि इफ द बुलियन फङ्सन, यदि बुलियन फङ्सन इज इन सम अफ प्रडक्ट होइन, सम अफ प्रडक्ट र एसओपी है। यो भनेको के हो? एसओपी है। सम अफ प्रडक्ट फर्म र फर्म एन्ड प्रडक्ट अफ सम फर्म, प्रडक्ट अफ सम भनेको पिओएस। यदि कुनै पनि बेला बुलियन फङ्सन चाहिँ एसओपी फर्म र पिओएस फर्ममा हुन्छ त्यति बेला के हुन्छ? देन द फङ्सन क्यान बी इम्प्लिमेन्टेड इन टु लेभल है। यति बेला चाहिँ देन द फङ्सन can be implemented in two level। ल अब यति भनेपछि त हामीले कुरो बुझियो। भनेको मतलब यदि हाम्रो कुनै पनि बुलियन फङ्सनको स्ट्रक्चर एसओपी फर्म र पिओएस फर्ममा छ भने त्यसलाई हामीले टु लेभल इम्प्लिमेन्टेसन गर्न सकिन्छ है। यदि छैन भने सकिँदैन, फेरि कि त त्यो सम अफ प्रडक्ट फर्ममा हुनु पर्यो कि त प्रडक्ट अफ सम फर्ममै हुनु पर्यो है। यदि भएन भने चाहिँ हामीले गर्न टु लेभल बनाउन सकिँदैन। ल हेरौँ है त। अब जस्तै हामीसँग एउटा इक्जाम्पल हेरौँ है। फङ्सन भनेको एबी प्लस सिडी, यो हाम्रो के को फर्ममा छ? सम अफ प्रडक्टको फर्ममा छ। अब यस्तो बेलामा मात्र हामीले के गर्न सकिँदो रहेछ? टु लेभल इम्प्लिमेन्टेसन गर्न सकिँदो रहेछ है। अनि अब अर्को फङ्सनको इक्जाम्पल दिन्छु है। अब ए प्लस बी सी प्लस डी, यो के हो? प्रोडक्ट अफ समको फर्ममा भयो। अब यदि यो दुईटा कन्डिसन भएको बेलामा हामीले के गर्न सकिँदो रहेछ? टु लेभल इम्प्लिमेन्टेसन है। ल हजुरहरूले यति कुरा त बुझिसक्नुभयो। टु लेभल इम्प्लिमेन्टेसन कति बेला हुँदो रहेछ त? इफ द बुलियन फङ्सन इज इन सम अफ प्रडक्ट फर्म एन्ड प्रडक्ट अफ सम फर्म देन द फङ्सन क्यान बी इम्प्लिमेन्टेड इन टु लेभल्स है। ल अब चाहिँ लेभल 1 छ, त्यसपछि लेभल 2 छ होइन। अब लेभल 1 हुँदाखेरि हामीले एन्ड गेट युज गर्नु पाइयो सुरुमा, त्यसपछि अर, त्यसपछि न्यान्ड, त्यसपछि नर होइन। अब लेभल 2 मा सुरुमा अर, त्यसपछि एन्ड, त्यसपछि न्यान्ड, त्यसपछि नर। ल यो थियो लेभल 1 र लेभल 2 को कुराहरू है। अब हामी केही इक्जाम्पल गरेर हेर्छौँ, त्यसपछि चाहिँ हामी मजाले क्लियर हुन्छौँ है यो कुरामा। अब हामीसँग इक्जाम्पल छ होइन। सम अफ प्रोडक्टको फर्ममा हुँदाखेरिको इक्जाम्पल होइन सुरुमा। अब यो गरेर सुरुमा हेरौँ, त्यसपछि इक्जाम्पल फर्स्ट इक्जाम्पल फङ्सन भनेको कति छ? एबी प्लस सिडी छ होइन। अब यसलाई हामीले एमा युजिङ एन्ड र अर गेट छैन, एन्ड र अर गेट मात्र युज गरेर चाहिँ यसको कन्स्ट्रक्ट गरौँ है। ल अब हामीसँग छ एबी र सिडी, ए बी
यसको के छ एन्ड हैन CD त्यसपछि यो दुईटाको फेरि के बन्छ अर हैन। अब यो हाम्रो फंक्सन भयो AB प्लस CD। अब यति भनेको हाम्रो के हो फर्स्ट लेभल। अब यति भनेको अर्को सेकेन्ड लेभल। ल यो थियो एन्ड र अर गेट युज गरेर सेकेन्ड लेभल इम्प्लिमेन्टेसन है। ल अब यो चाहिँ थियो एन्ड र अर गेट युज गरेर। अब हामीले यसैलाई हैन NAND गेट मात्र युज गरेर गरौँ है त। युजिङ ओन्ली NAND गेट्स मात्र युज गरेर है। यो हुँदाखेरि हाम्रो के हुन्छ फंक्सन अघि के छ AB प्लस CD। अब NAND गेट युज गर्ने भनेपछि हामीले यसमा फर्स्टमा के लिनु पर्यो फंक्सनमा कम्प्लिमेन्ट लिनु पर्यो हैन। अब AB प्लस CD को कम्प्लिमेन्ट हैन। अब यसलाई हामीले डिमोर्गन्स रुल युज गर्दाखेरि त्यो भन्दा अगाडि हामीलाई चाहिँ के चाहिने हो त हामीलाई NAND गेट युज गरे तापनि हामीलाई चाहिने त फंक्सन f हो। हामीलाई f बार चाहिने त होइन। त्यसपछि हामीले के गर्नु पर्यो त f बार को बार गरेर हामीले f निकाल्नु पर्यो है। एकदमै सजिलो छ केही कन्सेप्ट मैले लगाएको छैन गाह्रो हैन एकदम सजिलो छ। अब यसमा हामीले डिमोर्गन्स रुल युज गरौँ डट CD को बार को होल बार हुने भयो हैन। अब यसलाई हामीले A B छ त्यसपछि C र D। अब यो दुईटा मिलेर फेरि के बन्ने भयो एन्ड के छ हैन। ल यो चाहिँ हाम्रो थियो दिस इज आवर लेभल 1 एन्ड दिस इज आवर लेभल 2 इम्प्लिमेन्टेसन। ल यो चाहिँ NAND गेट मात्र युज गरेर गर्नु पर्यो भने चाहिँ हामीले यसरी गरिन्छ। अब हामीले हेरौँ यो थियो एउटा फर्स्ट एक्जाम्पल। अब सेकेन्ड एक्जाम्पलमा चाहिँ लेट अस सपोज हामीसँग फंक्सनको भ्यालु AB बार प्लस A बार B छ हैन। सपोज यो छ भने हामीले यसलाई युजिङ एन्ड र अर गेट्स ओन्ली एन्ड एन्ड अर गेट है गर्दाखेरि के हुन्छ हामीसँग एउटा एन्ड छ अर्को एन्ड छ र टोटल दुईटा एन्डलाई अर गरेको छ हैन। अब यसलाई हामीले AB बार A बार B यो हाम्रो फंक्सन AB बार प्लस A बार B। ल यो थियो 2 लेभल इम्प्लिमेन्टेसन हैन। यो पनि के हो यति चाहिँ 1 लेभल लेभल 1 एन्ड दैट इज 2 लेभल है। अब यसैलाई हामीले फेरि युजिङ ओन्ली NAND गेट्स हामीसँग फंक्सन के छ f इक्वल्स टु AB बार प्लस A बार B। यो केसमा के हुने भयो त यसमा हेरौँ है त। अब हामीसँग NAND गेट युज गरेर गर्नुपर्ने भएपछि हामीले यसलाई के गर्नु पर्यो कम्प्लिमेन्ट AB बार प्लस A बार B को होल कम्प्लिमेन्ट हैन। अब f बार भनेको यसलाई डिमोर्गन्स रुल युज गरौँ के हुन्छ डट A बार B होल कम्प्लिमेन्ट हैन। अब हामीलाई त चाहिने त f मात्र हो f कम्प्लिमेन्ट त हामीलाई चाहिने होइन। त्यही भएर हामीले के गर्छौँ f भनेको f कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट इज इक्वल्स टु A B कम्प्लिमेन्ट डट A कम्प्लिमेन्ट B को होल कम्प्लिमेन्ट। अब यसलाई हामीले कन्स्ट्रक्ट गरौँ कन्स्ट्रक्ट गर्दा के हुन्छ
यो एउटा एन्ड यो एउटा एन्ड हैन। अब ए बी बार NAND युज गरौँ, त्यसपछि ए बार बी अर्को NAND युज गरौँ, अब यो दुईटा यो भन्ने हुन्छ हाम्रो ए बी बार प्लस ए बार बी, द्याट इज आवर रिक्वायर्ड फङ्सन हैन। यसरी हामीले ओन्ली NAND गेट युज गरेर यसरी हामीले सर्किट डिजाइन गरिन्छ। यो चाहिँ थियो दुईटा इक्जाम्पल थियो हैन। अब हामीले अर्को एउटा कुनै इक्जाम्पल लिएर हेरौँ हैन, कुनै यो भन्दा डिफरेन्ट। अब जस्तै फङ्सन भनेको ए बी प्लस सी बार प्लस बी सी छ भने यो केसमा के हुन्छ त? हामीसँग ए छ बी छ हैन। अब यसको हामीले के एन्ड युज गरियो, एन्ड युज गरियो हैन। त्यसपछि हामीसँग सी कम्प्लिमेन्ट छ भनेपछि यसको हामीले नट युज गरिन्छ, नट गेट हैन। अनि त्यसपछि बी र सी छ हैन हामीसँग। ल यसको पनि हामीले एन्ड गेट युज गरिन्छ। अब यसको टोटल सबैको और हैन। यो हाम्रो फङ्सन एफ इक्वल्स टु ए बी प्लस सी कम्प्लिमेन्ट प्लस बी एन्ड सी। ल यो थियो हाम्रो चाहिँ 1 लेभल हैन। यो थियो 2 लेभल। ल यो थियो 2 लेभल इम्प्लिमेन्टेसन अफ NAND और एन्ड अथवा नर हैन। यो सबै कुरा के को थियो? सम अफ प्रोडक्टको फर्ममा हुँदाखेरि है। यदि हामीसँग चाहिँ एसओपीको फर्ममा छ भने यस्तो हुन्छ, के हुन्छ? सुरुमा एन्ड हुन्छ अनि त्यसपछि अर गेट युज गरिन्छ। अगाडि मैले भनिसकेँ सुरुमा एन्ड अर NAND एन्ड नर। अब लेभल 2 मा के हुन्छ? सुरुमा अर एन्ड NAND र नर युज गरिन्छ है। ल अब हामीले यो त भइ नै हाल्यो हैन। एसओपी फर्ममा सकियो। अब हामीले गर्छौं प्रोडक्ट अफ सममा हैन। प्रोडक्ट अफ सम भनेको पिओएस फर्ममा हुँदाखेरि चाहिँ हाम्रो 2 लेभल इम्प्लिमेन्टेसन कस्तो हुन्छ? ल अब हामीसँग एउटा फङ्सन छ एफ इक्वल्स टु ए प्लस बी सी प्लस डी। यो हो प्रोडक्ट अफ समको फर्ममा हैन। अब यसलाई हामीले क्वेसन नम्बर ए भनेको मतलब युजिङ केबाट हामीले गर्न सकिन्छ? अर र एन्ड। सुरुमा अर अनि त्यसपछि एन्ड गेट हैन। ल अब यसलाई हामीले चाहिँ कसरी गरिन्छ त? हामीसँग ए छ बी छ, यो के हो? अर गेट। त्यसपछि सी र डी, यो दुईटा फेरि एन्ड गेट हैन। यो हाम्रो ए प्लस बी सी प्लस डी हाम्रो फङ्सन हैन। अब यो भनेको 1 लेभल हैन, यो भनेको 2 लेभल। ल अर र एन्ड गेट युज गरेर अब हामीले युजिङ ओन्ली नर गेट्स। अब सम अफ प्रोडक्टको केसमा हुँदाखेरि हैन, सम अफ प्रोडक्टको केसमा हुँदाखेरि चाहिँ के हुन्थ्यो? NAND गेट युज गरिन्थ्यो। तर प्रोडक्ट अफ समको केसमा हामीले नर गेट युज गरिन्छ हैन। यसको फङ्सन के छ? ए प्लस बी सी प्लस डी। नर गेट युज गर्ने भनिसकेपछि हामीले यसको कम्प्लिमेन्ट युज गर्नु पर्यो हैन। ए प्लस बी सी प्लस डी कम्प्लिमेन्ट। अब हामीलाई कम्प्लिमेन्टको चाहिने हैन, फङ्सनको मात्रै चाहिने। त्यही भएर एफ इक्वल्स टु एफ डबल कम्प्लिमेन्ट इज इक्वल्स टु
A plus B C plus D कम्प्लिमेन्ट कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट हैन। अब हामीले के गर्छौं A र B को हामीले नर गेट युज गर्छौं। यो थियो A plus B को कम्प्लिमेन्ट। अब C र D को लागि यो थियो C plus D को होल कम्प्लिमेन्ट हैन। अब यो दुईटा मिलेर अब यो दुईटा मिलेर अर्को नर गेट त्यो हाम्रो फंक्सन इक्वल्स टु A plus B C plus D। अब यो बबल्सले चाहिँ इन्भर्जनको काम गर्छ हैन। ल अब यसरी हामीले ओन्ली युजिङ नर गेट वी क्यान कन्स्ट्रक्ट आवर लजिकल सर्किट है। अब अर्को इक्जाम्पल सपोज गरौँ है त। इक्जाम्पल 2 हैन। फंक्सन के छ हामीसँग A plus B bar dot C dot B plus C plus D हामीसँग तीनटा एक्सप्रेसन तीनटा छ हैन। तीनटाको एन्ड अर युज गरेर लास्टमा एन्ड छ हैन। अब यसलाई हामीले युजिङ अर र अर एन्ड गेट्स। ल अब A छ B कम्प्लिमेन्ट छ यो दुईटाको अर त्यसपछि हामीसँग C छ त्यसपछि 3 इनपुट्स इन अर फर्म हैन B C D। ल ल यो सबैको एन्ड गेट हैन। के भयो हाम्रो फंक्सन A plus B कम्प्लिमेन्ट डट C डट B plus C plus D है। अब यदि यहाँ हाम्रो C कम्प्लिमेन्ट भएको भए यो क्वेसनमा हाम्रो C कम्प्लिमेन्ट हुन्थ्यो भने हामीले यहाँ नट युज गरिन्थ्यो। यति मात्र डिफरेन्ट हो है। ल अब यसलाई फेरि हामीले युजिङ ओन्ली नर गेट छैन। अब नर गेट मात्र युज गरेर गरौँ। आवर फंक्सन इज इक्वल्स टु A plus B bar dot C dot B plus C plus D। F complement equals to A plus B complement whole complement plus C complement plus B plus C plus D whole complement। डिमोर्गन्स रुल युज गरेको त्यसपछि F मात्र भने चाहियो हामीलाई हैन। A plus B complement plus C complement plus B plus C plus D complement को होल कम्प्लिमेन्ट। अब हामीले यसलाई नर गेट युज गरेर हामीले यतिको नर गेट एउटा यसको एउटा नर गेट युज गरेर गरिन्छ है। A B कम्प्लिमेन्ट त्यसपछि C को हामीले नर गेट कसरी युज गरिन्छ इनपुट हाम्रो सेम छ द्याट्स वाइ बोथ इनपुट आर सेम हैन। अब हामीसँग B C D 3 इनपुट्स हैन।
यो चाहिँ हाम्रो फंक्सन भयो हैन। अब यसमा पनि अगाडिको जस्तै नै दिस इज आवर लेभल 1 लेभल हैन। त्यसपछि यो हाम्रो 2 लेभल। ल यो थियो सम अफ प्रोडक्ट अफ सम है। अगाडि हामीले सम अफ प्रोडक्टको गर्यौं, यो हाम्रो प्रोडक्ट अफ सम। यो चाहिँ जस्ट के हो 2 लेभल सम्मको इम्प्लिमेन्टेसन है। अब हामीले यति कुरा के बुझ्नु पर्यो भने हामीले 2 लेभल इम्प्लिमेन्टेसन गर्दै छौं कुनै पनि लजिक गेटको भने कि त त्यो प्रोडक्ट अफ सम को फर्ममा हुनु पर्यो, पीओएस फर्ममा हैन, कि त सम अफ प्रोडक्ट एसओपी को फर्ममा हुनु पर्यो। यदि दुवै फर्ममा छैन भने हैन, यदि कुनै पनि एउटा इक्वेसन और हाम्रो फंक्सन हैन एसओपी र पीओएस फर्ममा छैन भने चाहिँ हामीले त्यसलाई के गर्न सकिन्छ 2 or मोर लेभलमा चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यसलाई भन्छ मल्टी लेभल इम्प्लिमेन्टेसन है। अब हाम्रो के छ मल्टी लेभल इम्प्लिमेन्टेसनको कुराहरु हैन। अब हामी त्यो पढ्न गइरहेका छौं। मल्टी लेभल इम्प्लिमेन्टेसन के हो त? मल्टी लेभल इम्प्लिमेन्टेसन भनेको 2 लेभल इम्प्लिमेन्टेसन भनेको दुईटा लेभलमा इम्प्लिमेन्ट हुने रहेछ हैन, जसमा कि त हाम्रो फंक्सन सम अफ प्रोडक्टको फर्ममा हुनु पर्यो कि त प्रोडक्ट अफ समको फर्ममा हुनु पर्यो। त्यसरी नै हामीले चाहिँ फर्स्ट लेभल र सेकेन्ड लेभल गरेर 2 लेभल चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। तर यदि हाम्रो कुनै पनि फंक्सन एसओपी र पीओएस फर्मको दुईटै फर्ममा छैन भने हामीले त्यसलाई मल्टी लेभल इम्प्लिमेन्टेसन गर्न सकिन्छ। अब हामीसँग एउटा इक्जाम्पल छ, एफ भनेको ए बी प्लस सी डी प्लस सी बार डी। ल अब यो एक्सप्रेसन हेरौँ हैन, यो फंक्सन सम अफ प्रोडक्ट फर्ममा छ त छैन, प्रोडक्ट अफ सम फर्ममा छ त छैन, यो कुनै पनि फर्ममा छैन। दैट मिन्स हामीले यसलाई चाहिँ मल्टी लेभल इम्प्लिमेन्टेसन गर्न सकिन्छ। ल अब कसरी गर्ने त? हामीसँग सीडी र सी बार डी भनेको दुईटा एन्ड छ हैन। अब यसलाई हामीसँग ए बी सी डी त्यसपछि सी बार र डी हैन। अब ए बी त्यसपछि सी र डी एन्ड हैन, त्यसपछि सी बार र डी बारको पनि एन्ड। ल अब यो थियो हाम्रो लेभल 1 इम्प्लिमेन्टेसन। अब लेभल 2 मा हामीले के गर्न सकिन्छ? बी प्लस सीडी भनेको बी छ हैन। अब बी प्लस सीडी भनेपछि हाम्रो सी र डी बाट आएको, अनि यसको हाम्रो के हो अर हैन। यो गर्दा कति आउँछ? बी प्लस सीडी। ल अब यो भयो लेभल 2 इम्प्लिमेन्टेसन। अब अर्को हामीले के गर्न सकिन्छ? यो हैन भनेको ए को त्यसपछि हाम्रो यो बी प्लस सीडी, यो गरेर हाम्रो के एन्ड हैन। ल अब यो थियो फेरि थर्ड लेभल हैन। त्यसपछि अब लास्टमा होल हामीले के गर्न सकिन्छ? सबैको प्लस सीडी लेखेर हैन। अब सीडी अब यसको हामीले पुरै कम्प्लिटली अर। ल अब यो थियो लेभल 3, त्यसपछि यतिसम्म लेभल 4 है। यो
मल्टी लेभल इम्प्लिमेन्टेसन हैन, यो थियो मल्टी लेभल इम्प्लिमेन्टेसन। ल यो चाहिँ थियो मल्टी लेभल इम्प्लिमेन्टेसन युजिङ बेसिक गेट है, जस्तै एन्ड अनि हाम्रो नर गेट। बेसिक गेटहरू युज गरेर गरिने मल्टी लेभल इम्प्लिमेन्टेसन थियो। अब हामीले ओन्ली युजिङ न्यान्ड गेट हामीले यदि इम्प्लिमेन्टेसन गर्नु पर्यो मल्टी लेभलमा भने हामीले कसरी गरिन्छ त्यो हेरौँ है। ओन्ली युजिङ न्यान्ड गेट छैन, न्यान्ड गेट्स मात्र युज गरेर हामीले कसरी गरिन्छ, हामीसँग एउटा फङ्सन छ f इक्वल्स टु a b प्लस c d प्लस c बार d है। अब न्यान्ड गेट मात्र युज गर्ने भनेपछि त हामीले के गर्नु पर्यो, यसलाई न्यान्ड गेटको लागि चाहिँ फर्स्टमा f कम्प्लिमेन्ट इक्वल्स टु a b प्लस c d होल कम्प्लिमेन्ट डट c बार d को कम्प्लिमेन्ट हैन। अब हामीलाई f मात्र चाहिने हो, द्याट्स वाइ a b प्लस c d होल कम्प्लिमेन्ट डट c कम्प्लिमेन्ट d कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट। अब हामीले यसलाई चाहिँ पहिला यतिलाई गरेर त्यसपछि यतिलाई गरेर हामीले होलको एन्ड गरिन्छ हैन, न्यान्ड। हामीसँग छ a b प्लस c d को होल बार छ हैन। अब यदि हामीले पहिला यसलाई मात्र गरेर हेरौँ है त, हामीसँग फङ्सन 1 इक्वल्स टु b प्लस c d हैन। अहिले यसको लागि गरौँ पहिला। अब हामीसँग छ b बार, त्यसपछि c र d, यो हामीले युजिङ न्यान्ड गेट युज गर्न लागि गरेको होइन। त्यसपछि अर्को छ हामीसँग c बार d, यहाँबाट cd बार बन्छ हैन। अब त्यसपछि हामीलाई b प्लस के चाहिएको छ, b प्लस cd बार हैन। b प्लस cd अब हामीले b प्लस cd बनाएकोलाई a युज गरेर a प्लस a b प्लस cd हैन, यसको होल बार। यो हाम्रो के भयो, फर्स्ट एक्सप्रेसन भयो हैन। अब हामीलाई अर्को नेक्स्ट कुन चाहियो, c बार d हैन। c बार d चाहियो भनेपछि अघि मैले यहाँ अलरेडी बनाइसकेको थिएँ। अब हामीले सिधै c बार d मात्र भयो भने नि ल यो के भयो, c बार d को होल बार है। अब यो दुईटा मिलेर वान मोर टाइम के हुन्छ, न्यान्ड गेट युज गर्छ, त्यसरी हाम्रो के आउँछ, फङ्सन रिक्वायर्ड फङ्सन आउँछ है। यो थियो ओन्ली न्यान्ड गेट युज गरेर। यसलाई हामीले मल्टी लेभल
implementation using NAND गेट्स हैन। ल अब हामीसँग अर्को एउटा इक्जाम्पल छ हैन। f इक्वल्स टु ab प्लस a बार b बार c प्लस d हैन। यसलाई हामीले अब a मा युजिङ एन्ड or गेट्स। ल अब यो एक्सप्रेसनलाई हेरौँ हैन। यो के छ, सम अफ प्रोडक्टमा छ छैन, प्रोडक्ट अफ सममा छ छैन है। त्यही भएर हामीले यसको मल्टी लेभल इम्प्लिमेन्टेसन गर्न सकियो। अब यो क्वेसनमा हामीले फर्स्टमा यसलाई त्यसपछि यसलाई अनि त्यसपछि यसलाई है। ल अब ए छ बी छ, डिस्टर्बेन्स चाहिँ अलिअलि आइरह हुन्छ हैन ब्याकग्राउन्डबाट, त्यसलाई हामीले जस्ट इग्नोर गरिदिउँ। ल अब ए छ बी छ एन्ड हैन, त्यसपछि ए बार बी वान मोर एन्ड गेट। अब दुईटा मिलेर और गेट। यो हाम्रो ए बी प्लस ए बार बी बार हैन। ल अब यसमा हेरौँ, यो के हो, वान लेभल, यो वान लेभल, त्यसपछि हाम्रो अब यो टू लेभल हैन। अब सी र डी चाहियो, अब हामीले सी र डी, यो चाहिँ और भयो। अब यो सबै मिलेर हाम्रो अगेन लास्ट एन्ड हैन। यो चाहिँ अब नेक्स्ट लेभल भयो। वान लेभल, टू लेभल, थ्री लेभल। This is the example of multi-level implementation using AND OR gates. ल अब यसलाई हामीले using only NOR gates function a b प्लस ए बार बी बार सी प्लस डी हैन। अब यसलाई हामीले नर गेट युज गरेर गर्दाखेरि या को कम्प्लिमेन्ट इक्वल्स टु ए बी प्लस ए बार बी बार को होल कम्प्लिमेन्ट प्लस सी प्लस डी को होल बार। हामीलाई चाहिने त एफ मात्र हो, एफ कम्प्लिमेन्ट ए बी प्लस ए बार बी बार कम्प्लिमेन्ट प्लस सी प्लस डी कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट है। ल अब हामीले यसलाई पहिला यसलाई त्यसपछि यसलाई हामीले लिएर सल्भ गरिन्छ। f1 इक्वल्स टु ए बी प्लस ए बार बी बार को होल बार है। अब पहिला यसलाई हामीले लिएर हेरौँ। अब हामीले सपोज यसलाई चाहिँ एक्स, यसलाई चाहिँ वाई, एक्स प्लस वाई को होल बार गरेर सपोज गरियो है सजिलोको लागि। एक्स भनेको ए बी, वाई भनेको ए बार बी बार भयो। अब यसलाई हामीले ए बार बी बार नर गेट हैन। अब यो भनेको के हुन्छ त, ए बार प्लस बी बार को होल बार हुन्छ हैन। यो भनेको कति आउँछ, ए र बी आउँछ, यो भनेको यो भयो नि। यसरी नै ए बी
यो भनेको कति हुन्छ a प्लस b को होल बार हैन यो भनेको a बार b बार यो भयो हैन ल both goes to one NOR gate हैन अनि which gives the required result है ले हाम्रो required result दिन्छ हामीलाई चाहिएको के थियो सुरुमा a b plus a बार b बार को होल बार यो त हामीले पाइसक्यौं अब हाम्रो के छ अब यसको पालो हैन c र d हामीलाई के चाहिएको यसको कम्प्लिमेन्ट युजिङ NOR गेट हैन ल अब यो त हाम्रो आइसक्यो अब यो दुईटालाई लेखेर again using one more NOR gate we will get our required function that is f equals to a b plus a bar b bar whole complement plus c plus d को whole bar को नि whole bar है ल यो हाम्रो required function हामीले पायौं यो थियो multi-level implementation using only NOR gates हैन यदि यो एक्सप्रेसन चाहिँ हाम्रो SOP फर्म र POS फर्ममा छैन भने मात्रै है यदि छ भने त फेरि के हुन्छ टु लेभल इम्प्लिमेन्टेसन भइहाल्छ यदि छैन भने बल्ल हाम्रो मल्टी लेभल इम्प्लिमेन्टेसन हुन्छ है के नि गाह्रो छैन जस्ट एकदमै सिम्पल कन्सेप्ट छ सजिलो तरिकाले बुझ्नु होला हैन खासै केही कम्प्लेक्स छैन हामीले जे छ त्यही युज गरिरहेको छौं केही गाह्रो छैन यो एक्जाम्पलहरु चाहिँ हजुरले याद गर्नुभयो भने एक्जाममा चाहिँ टु लेभल अथवा टु लेभल इम्प्लिमेन्टेसन अथवा मल्टी लेभल इम्प्लिमेन्टेसन को बारेमा सोध्यो भने हैन अब क्वेशन दिएर गर्न दियो भने त ठीक छ हजुरले बुझिसक्नुभयो हजुरलाई आउँछ तर यदि हजुरलाई चाहिँ त्यसरी इक्वेसन नदिकन फंक्सन नदिकन चाहिँ यदि सोध्यो एक्जाममा मल्टी लेभल इम्प्लिमेन्टेसन अफ NAND एन्ड NOR गेट अथवा टु लेभल इम्प्लिमेन्टेसन अफ NAND एन्ड NOR गेट अथवा अरु लजिकल गेटहरु हैन त्यसरी सोध्यो भने चाहिँ हजुरहरुले यो कुनै एउटा एक्जाम्पल लेखेर चाहिँ त्यसलाई चाहिँ यसरी लेखेर गरेर देखाउनु पर्ने हुन्छ त्यही भएर एउटा दुईटा एक्जाम्पलहरु चाहिँ याद गर्दा राम्रो हुन्छ है ल यो चाहिँ हाम्रो NOR गेट युज गरेर एन्ड OR गेट युज गरेर र NAND गेट युज गरेर मल्टी लेभल इम्प्लिमेन्टेसन सकियो है अब मल्टी लेभल इम्प्लिमेन्टेसन पनि सकियो र हाम्रो टु लेभल इम्प्लिमेन्टेसन पनि सकियो ल टु लेभल इम्प्लिमेन्टेसनमा के रहेछ हामीले बुझिसक्यौं कि त प्रोडक्ट अफ फर्म प्रोडक्ट अफ सम सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सम को फर्ममा भयो भने बल्ल हामीले त्यसलाई टु लेभलमा इम्प्लिमेन्ट गर्न सकिन्छ हैन सम अफ प्रोडक्ट फर्ममा हुँदाखेरि यसरी गरिन्छ त्यसपछि प्रोडक्ट अफ सममा हुँदाखेरि सुरुमा OR त्यसपछि एन्ड त्यसपछि NAND र NOR गरिन्छ तर NOR हुन्छ तर प्रोडक्ट अफ सम भनेपछि हामीले जहिले पनि NOR गेट युज गरिन्छ तर सम अफ प्रोडक्टमा हामीले NAND गेट युज गरिन्छ है ल अब यो चाहिँ मल्टी लेभल इम्प्लिमेन्टेसन थियो अब यसको चाहिँ हामीलाई चाहिँ एक्जाममा थ्योरी मात्र पार्ट सोध्दाखेरि हामी हाम्रो नोटमा एकफेर रिटर्न हुन्छौ हैन नोटमा के छ त सरी नोटमा हाम्रो च्याप्टर 4 को हैन ल यो है NAND NOR र XOR सर्किट कन्सेप्ट अफ मल्टीलेभल NAND एन्ड NOR सर्किट हैन टु obtain a multi-level NAND diagram from a boolean expression proceed as follows के रहेछ प्रोसेस from the given boolean expression draw the logic diagram with AND OR and inverter gate पहिला सबै जे हामीलाई क्वेशन दिएको छ त्यसको लागि AND OR र इन्भर्टर गेट युज गरेर लजिक डायग्राम बनाउनु पर्यो हैन assume that both the normal and complement inputs are available भनेको मतलब हामीले चाहिँ एउटैबाट नर्मल पनि र कम्प्लिमेन्ट पनि
एभाइलेबल हुन्छ इनपुट। अब अर्कोमा कन्भर्ट अल एन्ड गेट्स टु न्यान्ड गेट विथ एन्ड इन्भर्ट ग्राफिक सिम्बल हैन। त्यसपछि कन्भर्ट अल अर गेटलाई न्यान्ड गेट, हामीलाई त्यो न्यान्डबाट युज गरेर हो नि त, त्यही भएर हामीले जुनलाई पनि हामीले न्यान्डमै कन्भर्ट गर्नुपर्छ। मैले अगाडि इक्जाम्पल गरेर बुझाइसकेको छु, हजुरहरूले बुझिसक्नुभयो भन्ने म आशा गर्दछु हैन। इन्भर्ट अर ग्राफिक सिम्बल। अब चेक अल स्मल सर्कल इन द डायग्राम फर एभ्री स्मल सर्कल द्याट इज नट कम्पेन्सेटेड बाई अनदर स्मल सर्कल अलोङ द सेम लाइन इन्सर्ट एन्ड इन्भर्टर वान इनपुट न्यान्ड गेट, हामीले इन्सर्ट गर्नु पर्यो। अर कम्प्लिमेन्ट द इनपुट भेरिएबल है। यो चाहिँ स्टेप्स हो के। यदि हजुरहरूलाई चाहिँ इक्जाममा कन्सेप्ट अफ मल्टिलेभल न्यान्ड गेट भनेर सोध्यो भने चाहिँ यति कुरा लेख्नुपर्ने हुन्छ, यति कुरा लेख्नुपर्ने हुन्छ हैन। यदि राम्रो मार्क्स ल्याउने हो भने, होइन भने मैले अगाडि जति इक्जाम्पल गराएँ त्यति इक्जाम्पल मात्र लेख्यो भने पनि इनफ हुन्छ। र अब यो चाहिँ छिटो छिटो कपी गरिहाल्नुहोस् हैन। यो पोइन्टहरू टक्क टिपिहाल्नुहोस् भिडियो पज गरेर। त्यसपछि हामीसँग इक्जाम्पल छ। यो इक्जाम्पल अघि मैले जसरी दिएको थिएँ हजुरहरूलाई, जसरी गरेर सल्भ गरेर दिएको थिएँ त्यसरी नै आफै सल्भ गर्ने प्रयास गर्नु होला। यो हाम्रो 1 लेभल 2 लेभल 3 लेभल एन्ड 4 लेभल हैन। यसरी नै 1 2 3 4 1 2 3 एन्ड 4 यो हाम्रो मल्टिलेभल इम्प्लिमेन्टेसन हो हैन। ल अब न्यान्ड गेट भयो। अब मल्टिलेभल नर सर्किट। नर सर्किटमा के गर्नु रहेछ, द नर फंक्शन इज द ड्युअल अफ द न्यान्ड फंक्शन हो नि। फर दिस रिजन all procedures and rules for NOR logic form a dual of the corresponding procedure and rules developed for NAND logic. Similar to NAND, NOR also has two graphic symbol or invert र invert and symbol हुन्छ। अब यो प्रोसिड्युर भनेको यो स्टेप्स, चारवटा स्टेप्स हामीले मल्टिलेभल नर सर्किटको लागि पनि याद गर्नु पर्यो। यो पनि छिटो छिटो भिडियो पज गरेर पोइन्ट आउट गरिहाल्नुहोस् है। यदि इक्जाममा राम्रो मार्क्स ल्याउने हो भने यदि पोइन्टहरू लेख्नै पर्छ जसरी पनि। अब हामीसँग इक्जाम्पल छ AB + E C + D। ल अब यो हाम्रो 1 2 3 लेभलले हाम्रो के दिएको रहेछ, फंक्सन दिएको रहेछ हैन। यो थियो मल्टिलेभल नर सर्किट। यसरी नै हामीले मल्टिलेभलको कन्सेप्ट बुझिन्छ हैन। अब रियलाइजेसन अफ XOR युजिङ बेसिक गेट एन्ड युनिभर्सल गेट, XOR फंक्सन। यो रियलाइजेसन मैले हजुरहरूलाई अलरेडी प्रिभियस लेक्चरमा पढाइसकेको छु। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने फर्स्टमा त्यो भिडियो हेर्नुस् हैन। लास्टमा हेरे पनि हुन्छ, फर्स्टमा हेर्नुपर्छ भन्ने छैन। सुरुमा अहिले मैले पढाइरहेको यो भिडियो हेरेपछि त्यो भिडियो हेर्दा पनि फरक पर्दैन, या त्यो भिडियो पछि यो भिडियो हेर्दा पनि फरक पर्दैन हैन। ल अब आजको लेक्चरलाई हामी यति नै गरौँ। अर्को लेक्चरमा म हजुरहरूलाई प्यारिटी जेनेरेटर र प्यारिटी चेकर भनेको के हो है त्यसको बारेमा चाहिँ थोरै कुराहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि थ्याङ्क यू।